विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर जानकारी गराउँदै आएको छु। आज विशेष गरी एउटा कलरको कारणले गर्दाखेरि पनि त्यसले हाम्रो वास्तविक जीवनमा कस्तो खाले प्रभाव पारिरहेको हुन्छ। हुन त नजिकै गरेको होलीको जुन एउटा चर्चा छ, होलीमा रङ्गको जुन एउटा महत्त्व रहेको छ, यसको कारणले गर्दाखेरि पनि अहिलेको समयमा विशेष गरी एउटा रङको जुन एउटा चर्चा चलेको छ त्यसको बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु भने, शुभ रङले हाम्रो भाग्यलाई वृद्धि गराउँछ भने अशुभ रङको प्रयोगको कारणले गर्दा हाम्रो भाग्यमा कमी ल्याउनेछ। त्यस्तो रङहरू हामीले कसरी छान्ने र कुन कुन रङलाई कसरी प्रयोग गर्न सकिन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। प्राचीन कालदेखि नै वैदिक सभ्यताको जब सुरुवात भयो त्यो समयदेखि नै विभिन्न खाले रङको प्रयोग गरेर जस्तो पाठ पूजा गर्ने जुन हामीले रङ्गावली गर्छौँ र जुन पनि प्रकारका हामीले रेखीको प्रयोग गर्छौँ र हरेक भगवान्को लागि र हरेक सकारात्मक ऊर्जाको लागि त्यो रङको प्रयोग गर्ने कुराहरू शास्त्रमा व्याख्या गरेको छ र विशेष गरी यो तन्त्रको माध्यमबाट पनि यो रङको चाहिँ विस्तृत रूपमा प्रयोग हुने भएको कारणले गर्दाखेरि पनि शास्त्रमा, वास्तुशास्त्रमा, ज्योतिषशास्त्रमा अनि ग्रहहरूको पनि कुनै न कुनै ग्रहहरूले कुनै न कुनै रङको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि कलर थेरापी पछिल्लो समयमा विज्ञानले पनि यसलाई प्रमाणित गर्दै आएको छ र कलरको माध्यमबाट, रङको माध्यमबाट पनि हाम्रो भाग्यलाई मान्छेको विभिन्न सोच परिवर्तन गर्नेदेखि लिएर डिप्रेसनमा परेका व्यक्तिहरूलाई सही मार्गमा ल्याउनको लागिदेखि लिएर मनमा सुख शान्ति र समृद्धिको अनुभूति गर्नको लागि पनि कलरले विशेष महत्त्वपूर्ण भूमिका खेलेको कारणले गर्दाखेरि पनि पछिल्लो समयमा यसको विस्तृत रूपमा चर्चा परिचर्चा सुरु भएको छ र केही दिनदेखि यता नेपालमा पनि एउटा हामीले एउटा बहस सुनिरहेका छौँ र विश्वभरि नै रङको अथवा कलर थेरापीको लागि वैज्ञानिकहरूले प्रमाणित गर्दै गर्दाखेरि पछिल्लो समयमा एउटा जुन सोच उत्पन्न भएको छ, एउटा विचार उत्पन्न भएको छ, जुन एउटा मतपत्रलाई लिएर पछिल्लो समयमा जुन एउटा कलरको लागि एउटा बहस सुरु भएको छ, वास्तवमा हरियो रङ अथवा हरियो कलरले के को प्रतिनिधित्व गर्दछ भन्ने विषयमा केही जानकारी गराउन गइरहेको छु र सूर्यबाट जुन आउने जुन रङहरू छन्, किरणहरू छन्, ती किरणहरू विभिन्न रूपमा परिवर्तन भएर विभिन्न ग्रहको एउटा थेरापीको रूपमा हामीसम्म समक्ष आइपुग्दछ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो वास्तविक जीवनमा हामीले सोच्ने जति पनि विचारहरू छन्, जति पनि हाम्रा सोचहरू छन्, ती सम्पूर्ण सोचहरूलाई कलरले अथवा रङले नै परिवर्तन गर्न सक्ने हुन्छ र इन्द्रधनुषबाट जुन हामी सात प्रकारका रङहरू देख्छौँ र सात प्रकारका रङहरूले सातवटा ग्रह यानि कि सातवटा बार अथवा सातवटा ग्रहको प्रत्यक्ष रूपमा त्यसले एउटा प्रतिनिधित्व गरिरहेको हुन्छ र विशेष गरी हरियो जुन रङको प्रयोग हामी गर्छौँ र हरियो रङले हाम्रो मन मस्तिष्कमा आउने जति पनि विचारहरू छन् ती विचारलाई, नकारात्मक विचारलाई सकारात्मक विचारमा परिवर्तन गर्नको लागि त्यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ भने हाम्रो विचार परिवर्तन गर्नको लागि, सोच परिवर्तन गर्नको लागि र जति पनि हामी एउटा समूहमा बाँधिएका छौँ, समूहमा अडिएका छौँ, त्यो समूहलाई सकारात्मक रूपमा नै एउटा अडिराख्नको लागि र त्यसलाई स्थिर रूपमा राख्नको लागि हरियो रङले महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि पनि हरियो रङलाई शास्त्रले एउटा सञ्जीवनी बुटीको रूपमा पनि व्याख्या गरेको छ। जुन बुटीलाई प्रयोग गर्दाखेरि जस्तो सुकै कडाभन्दा कडा रोग लागे तापनि र जस्तो सुकै परिस्थितिमा मान्छेहरूले काम गर्दै गर्दाखेरि त्यसलाई नकारात्मकबाट सकारात्मक ल्याउनको लागि त्यसले विशेष भूमिका खेलिरहेको हुन्छ र यदि हरियो रङको हामीले एउटा राम्रोसँग प्रयोग गर्न सक्यो भने हरियो रङ एउटा प्रकृतिको प्रतीकको रूपमा पनि देखा परेको छ र प्रकृति भन्ने बित्तिकै शक्ति हो र जहाँ शक्ति छ त्यहाँ ऊर्जा हुन्छ, जहाँ ऊर्जा छ त्यहाँ सकारात्मक सोच हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हरियो रङको प्रयोग विभिन्न क्षेत्रमा हामी प्रयोग गर्न सक्छौँ, जस्तो कि हामीले हाम्रो बैठक रुममा पनि हरियो रङलाई धेरैभन्दा धेरै प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी हामीले कुनै पनि स्टडी यानि कि पढाइको लागि हामीले पढाइको क्षेत्रमा कुनै पनि विघ्न बाधाहरू परिरहेका छन् अथवा पढाइसँग सम्बन्धित कुनै पनि हामीलाई जस्तो खाले नकारात्मक कुराहरू भइरहेको छ भने पनि हामीले हरियो रङको धेरैभन्दा धेरै प्रयोग गर्न सकियो, खोजियो भने त्यसले सम्पूर्ण हाम्रो मन मस्तिष्क विचारलाई एउटा चैतन्य बनाउँछ र हामीमा भएको जुन पञ्चतत्त्वबाट बनेको जुन हाम्रो शरीर छ त्यो शरीरलाई सजिलै हामीलाई नकारात्मकबाट सकारात्मकमा ल्याउनको लागि पनि त्यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ भने, अर्को कुरा हरियो रङको प्रतिनिधि
त्यो गर्ने ग्रह भनेको बुध ग्रह हो र बुध ग्रहलाई शास्त्रले जहिलेसुकै बुद्धिको कारक ग्रह पनि भनेर भनिएको छ। हाम्रा मनमा आउने विचारहरू, हाम्रो मस्तिष्कमा जुन विचारहरू खेलिरहेका हुन्छन्, ती विचारहरूलाई सुव्यवस्थित तरिकाले र सही तरिकाले र सबैको मनमा र सबैको विचारलाई कुनै पनि अवस्थामा नकारात्मक भूमिकामा नल्याउने गरी सही तरिकाको विचारलाई अगाडि ल्याउनको लागि हरियो रङले, हरियो कलरले विशेष भूमिका खेलेको कारणले गर्दाखेरि पनि हरियो रङ शास्त्र अनुसारले, त्यस्तै गरी ज्योतिष शास्त्र अनुसारले, वास्तुशास्त्र अनुसारले महत्त्वपूर्ण रङको अथवा कलरको रूपमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई मृत सञ्जीवनी यानि कि जुनसुकै व्यक्तिहरूको अन्तिम अवस्थामा पुगेका व्यक्तिहरूलाई पनि यसले सजिलै जीवनदान दिन सक्ने जस्ता गुण भएका, जति औषधीय गुण भएका, जति हरियो जुन चिजहरूमा हुन्छ र हरियो एउटा शक्तिमा हुन्छ, त्यस कारणले गर्दाखेरि पनि हरियो रङलाई विशेष गरी शास्त्रले मृत सञ्जीवनी यानि कि सञ्जीवनी बुटीको रूपमा पनि व्याख्या गरेको कारणले गर्दाखेरि यस्तो खाले रङको प्रयोगबाट कुनै पनि व्यक्तिहरूलाई अथवा कुनै पनि सङ्घ संस्थाहरूलाई हानि नोक्सानीहरू पुग्न सक्ने छैन र हामीले पनि कुनै पनि हाम्रो मन मस्तिष्कलाई सकारात्मक रूपमा अगाडि बढाउनको लागि, हाम्रो विद्याको लागि अथवा हाम्रो बुद्धिको लागि सही तरिकाले प्रयोग गर्नको लागि हामीले यस्तो खाले रङलाई विशेष रूपमा र प्राथमिकतामा राखेर यस्तो खाले रङलाई प्रयोग गरियो भने हाम्रो मन मस्तिष्क र विचारमा आउने जति पनि सोचहरू छन्, विचारहरू छन्, नकारात्मक विचारहरूलाई सकारात्मकमा परिवर्तन गर्नको लागि हरियो रङले विशेष भूमिका खेलिरहेको हुन्छ। थप यसको बारेमा आगामी दिनमा म जानकारी गराउँदै नै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। कार्यक्रम फलादेश हेर्दै गर्नुहोस्, ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोस्। हस्त नमस्कार।